बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय विषयहरूको चर्चा परिचर्चा निरन्तर गर्दै आएका छौँ। एक किसिमले भन्ने हो भने हामीले यो इमेज च्यानल मार्फत एउटा ज्ञान यज्ञ चलाइराखेका छौँ। गीताको 6औं अध्यायमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा ध्यान योगको बारेमा संवाद भइराखेको छ र त्यही सन्दर्भमा वास्तविक योगी अथवा योगारूढ भनेर कसलाई भनिन्छ, हामीले मुक्तिको लागि सधैँ अभ्यास गर्नुपर्छ भनेर शास्त्रको चर्चा गर्ने क्रममा अथवा हामीले कतै गएर गुरुहरूबाट शास्त्रको प्रवचन श्रवण गर्ने बेलामा त्यो मुक्तिको लागि, मुक्त बन्नको लागि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुराहरू धेरै श्रवण गर्छौँ। त्यो वास्तवमा त्यो मुक्त अवस्था भनेको के हो? त्यही मुक्त अवस्थालाई यहाँ भगवान श्रीकृष्णले योगारूढ भनेर भन्नुभएको छ, अथवा योगको अभ्यास गरेर जो योगमा आरूढ भनेको त्यसमा चढेको अर्थात् त्यो अवस्थालाई प्राप्त गरेको भन्ने अर्थ हुन्छ। योगको अभ्यास गर्दैमा त्यो योगी बन्दैन। योगको अभ्यासबाट जसले सिद्धि प्राप्त गर्छ त्यो बल्ल वास्तविक योगी हो। त्यसैलाई यहाँ योगारूढ भनेर भनियो। अब त्यो योगारूढ हामी पनि त्यो अवस्थामा पुग्न चाहन्छौँ। हामी प्रत्येक मानिसलाई त्यो साधनाबाट योगी बन्ने चाहना हुन्छ। अब यहाँ हाम्रो फेरि यसमा अलिकति धेरै मानिसहरूको बुझाइ अलि सङ्कुचित बुझाइ हुन सक्छ। हाम्रो मस्तिष्कमा, हाम्रो मानस पटलमा योगी भन्ने बित्तिकै दारी कपाल पालेको, गेरुवा वस्त्र लगाएको, घर परिवार सबै त्याग गरेर हिँडेको व्यक्ति भनेर मात्रै हामीले सम्झिने गर्छौँ। तर यहाँ भगवान श्रीकृष्णले जुन योगी भनेर यहाँ भन्नुभएको छ, यसले त्यो एउटा स्वरूपलाई मात्रै अथवा वस्त्र, दारी कपाल इत्यादिलाई हेरेर त्यसलाई योगी भनेर यहाँ भन्नुभएको छैन। र प्रत्येक मानिस साधनाबाट गृहस्थी पनि योगी बन्न सक्छ। त्यसो भएर यो मार्ग भनेको अत्यन्त सुन्दर मार्ग छ।
प्रत्येक व्यक्तिका लागि, प्रत्येक मानिसको एउटा जीवनलाई अत्यन्त सहज मार्ग प्रदान गर्ने आधार भनेको यो श्रीमद् भगवत गीता छ। त्यसो भएर हामी सबैले हाम्रा कर्मलाई, जति कर्म हामीले गरिरहन्छौँ ती प्रत्येक कर्मलाई हामीले यदि योगको रूपमा लिएर ती कर्मलाई गर्न सक्यौँ भने हामीलाई कर्म गर्दाखेरि त्यो कर्मबाट थकान हुन्छ। मैले यति कर्म गरेँ, यो कर्मको मैले यथेष्ट फल प्राप्त गर्न सकिनँ भन्ने फेरि त्यही कर्मकै कारणले हामीलाई चिन्ता उत्पन्न हुन्छ, ती विविध समस्याहरू उत्पन्न हुन्छन्। तर यदि ती हामीले गरिराखेकै कर्मलाई हामीले योगको रूपमा बुझेर ती कर्मलाई योग बनाएर गर्न सक्यौँ भने त्यहाँबाट कुनै पनि समस्या उत्पन्न हुँदैन। त्यसबाट सजिलै हामीले ती कर्मबाट पूर्णता प्राप्त गर्न सकिन्छ। अब कर्मै नगर्ने त हुन सक्दैन, किनभने भगवानले भन्नुभयो मनुष्यले शरीर धारण किन गर्यो भन्दाखेरि त्यही कर्मकै लागि शरीर धारण गरेको हो। कर्म त यद्यपि हामीले यो शरीरलाई, भौतिक शरीरलाई अनित्य छ भनेर भन्छौँ, तर अनित्य भए पनि नित्य शरीरले जति कुराहरू हामीलाई हराएको छ, बताएको छ, उसले बताए अनुसार हाम्रो बुद्धिले, मनले निर्देशन गरे अनुसार सबै कर्म गर्ने त फेरि यही शरीरकै माध्यमबाट हो। यो शरीर बिना त कर्म सम्भवै छैन। त्यसो भएर कर्मको, यो शरीर धारण गरिसकेपछि कर्म गर्नु अनिवार्य हुन्छ। यदि म कर्मबाट अलग भएर कर्मलाई त्याग गरेर बस्छु भनेर त्यो सम्भव हुँदैन। यदि कसैले त्यो प्रयत्न गर्छ र कर्मको त्यागलाई योगी भनेर परिभाषित गर्छ भने त्यो शास्त्रले बताएको बाटो होइन र त्यसले जुन कल्याणको अपेक्षा गरेर त्यो गरिराखेको छ त्यो कल्याण पनि प्राप्त हुँदैन। त्यसकारण अब त्यो कर्म गर्दाखेरि हाम्रा प्रत्येक कर्मलाई हामीले योग बनाउने र आफूलाई एउटा वास्तविक कर्मयोगी बनाउने, यो प्रत्येक साधकले, प्रत्येक गृहस्थीले, यो सबै मानिसले यसको अभ्यास गर्न सकिन्छ र त्यो सबैलाई हुने गरी त्यस्तो बाटो यो श्रीमद् भगवत गीतामा बताइएको हुनाले सबै शास्त्रको सार पनि यसलाई भनियो। त्यसो भएर यसको गीताको महात्म्यमा भनियो सर्वशास्त्रमयी गीता, सम्पूर्ण शास्त्रको सारले युक्त भएको शास्त्र भनेको गीता हो। त्यसले गर्दाखेरि पनि यसमा जीवन जगतका यावत विषयहरू यसभित्र छन्। हामीले ती प्रत्येक विषयलाई कुनै पनि नछुट्ने गरी सकेसम्म तिनको चर्चा गर्ने, बताउने प्रयत्न हामीले गरिराखेका छौँ र यहाँ त्यही सन्दर्भमा अब त्यो योगी अथवा त्यो योगारूढको अवस्था के कस्तो हुन्छ भन्दा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही कुरा भन्नुभयो, ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टास्म काञ्चन। ज्ञान विज्ञान तृप्तात्मा, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने ज्ञान र विज्ञानले तृप्त भएको। अब त्यो योगी भइसकेपछि मनुष्य कस्तो हुन्छ? सधैँ हामीले साधनाका कुरा गऱ्यौँ, साधना गर्नुपर्छ भन्यौँ, त्यो साधनाको विधिको कुरा बतायौँ। अब त्यो साधनाको विधि पुरा गरिसकेपछिको परिणाम अथवा त्यो योगको फल के हुन्छ त भन्दा ज्ञान र विज्ञानले मनुष्य तृप्त हुन्छ। अब यहाँ
ज्ञान भनेको कर्म र अकर्मको बोध। शरीरले कर्म गर्नुपर्ने छ, ती प्रत्येक कर्महरूको बारेमा जानकारी प्राप्त गर्नु, यो कर्म हो यो अकर्म हो भन्ने कुराको बोध गर्नु भनेको ज्ञान हो। अब ज्ञानले मात्रै पुग्दैन, त्यसमा ज्ञानसहित विज्ञान पनि चाहिन्छ। अब विज्ञान भनेको के? विशिष्ट ज्ञानम विज्ञानम। त्यो ज्ञान भन्दा पनि विशेष प्रकारको ज्ञानलाई विज्ञान भनियो, अथवा जसलाई प्रत्यक्ष रूपमा आफूले साक्षात्कार गरेको छ, अनुभव गरेको छ, त्यो विज्ञान भयो। जस्तो कि यहाँ अध्यात्मको मार्गमा ध्यानबाट, योगबाट शरीरमा फुर्ती बढाउन सकिन्छ, अर्थात् हाम्रो शरीरलाई सहज रूपमा कर्ममा लगाउन सकिन्छ भन्ने कुरा शास्त्रले बताएको कुरा हामीले थाहा पायौँ, त्यो ज्ञान भयो। अब त्यो थाहा पाइसकेपछि त्यसलाई हामीले साँच्चीकै अभ्यास गऱ्यौँ र त्यो जुन हामीलाई ज्ञान थियो त्यो ज्ञानलाई, ज्ञानबाट प्राप्त भएको कुरालाई हामीले प्रत्यक्ष अनुभव गऱ्यौँ भने त्यो विज्ञान भयो। त्यसो भएर यहाँ ज्ञानले मात्रै पनि मनुष्य पूर्ण हुँदैन, यी दुवै ज्ञान र विज्ञानले दुवैले तृप्त भएको हुन्छ। कुनै पनि कुराको सूचना, त्यो जानकारी थाहा पाएको मात्रै नभएर त्यसलाई उसले प्रत्यक्ष अनुभव गरेको हुन्छ। अब यसरी भगवानलाई, भगवत प्राप्ति गर्न सकिन्छ, यसरी मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने विधि थाहा पाउनु ज्ञान भयो र त्यो परमात्माको स्वरूपलाई साक्षात्कार गर्नु, त्यसलाई प्रत्यक्ष अनुभव गर्नु त्यो विज्ञान भयो। त्यसो भएर ज्ञान विज्ञान दुवै सँगसँगै चाहिन्छन् र यी क्रमशः प्राप्त हुन्छन्। ज्ञान विज्ञान तृप्तात्मा। अब त्यसरी तृप्त भएको जीवात्मा कूटस्थो विजितेन्द्रिय। अब इन्द्रियहरूमाथि विजय प्राप्त गरेको, उसले पूर्ण रूपमा इन्द्रियमाथि विजय प्राप्त गरेको हुन्छ। जति पनि मनुष्यबाट कर्म भइराखेका छन् ती कर्महरू का विषय भनेका इन्द्रियका विषय हुन्। 5वटा ज्ञानेन्द्रिय छन्, ती 5 ज्ञानेन्द्रिय मार्फत मनुष्यले ज्ञान प्राप्त गर्छ र ती 5वटा ज्ञानेन्द्रियका विषय यावत विषयहरू छन् र ती विषयलाई कहाँ उपयुक्त छ, कहाँ अनुपयुक्त छ, ती विषय जस्तो ठाउँमा पनि ती इन्द्रियहरू प्रवृत्त हुन सक्छन्। जस्तै हामीले विचार गर्न सक्छौँ, 5 ज्ञानेन्द्रिय मध्ये एउटा चक्षु आँखो हो। आँखाले हेर्ने काम गर्न सक्छ, हामीले हेरेर धेरै ज्ञान प्राप्त गर्न सक्छौँ, तर हेर्ने कुरा त यावत विषयहरू हुन्छन् र त्यसमा कस्ता कस्ता विषयहरू मेरो लागि आवश्यक छन्, मेरो लागि उपयुक्त छन् भन्ने विचार गरेर त्यस्ता विषयमा मात्रै चक्षुलाई, आँखालाई प्रवृत्त बनाउनु। अब यी कर्ण प्राप्त गरेका छौँ, कान, यी कानले हामीले राम्रा कुरा, नराम्रा कुरा, संसारमा त सबै किसिमका कुराहरू छन्। अब ती आफूलाई चाहिने विषयमा मात्रै ती इन्द्रियहरूलाई लगाउनु भनेको तिनमाथि विजय प्राप्त गर्नु हो।
जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। अब यी विषयहरू विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल। अब ती प्रत्येक इन्द्रियका आफ्ना आफ्ना काम छन्, आफ्ना आफ्ना विषय छन्, तर त्यो विषयको एउटा आधारमा, एउटा परिधिमा मात्रै लगाउनु, अर्थात् तिनलाई उपयुक्तता र अनुपयुक्तता विचार गरेर तिनमा प्रवृत्त बनाउनु भनेको इन्द्रियमाथिको विजय प्राप्ति हो। अब ज्ञान र विज्ञानबाट तृप्त भएको, इन्द्रियमाथि पूर्णतया विजय प्राप्त गरेको व्यक्ति कूटस्थ। अब यहाँ कूट शब्द प्रयोग गरिएको छ। यो कूट शब्दका विभिन्न अर्थ हुन्छन्, तर यहाँ मुख्य यो शब्दले यहाँ निर्देश गर्न खोजेको भनेको त्यो आरण भन्ने हुन्छ, जहाँ फलामका विभिन्न सामानहरू, हात हतियारहरू बनाउँदाखेरि त्यसको प्रयोग हुन्छ। त्यो एउटा फलामको अलिकति लाम्चो लाम्चो आकारको त्यो आरण हुन्छ, जहाँ फलामका ती भाँडाहरू बनाउने ठाउँमा हामीले त्यो देख्न सक्छौँ। र त्यसमाथि राखेर विभिन्न सुन चाँदी आदि धातुहरूलाई त्यसमा राखेर त्यसलाई पिटेर विभिन्न गरगहना सरसामानहरू बनाउने गरिन्छ। तर त्यसमाथि राखेर धेरै प्रकारका ती सामग्रीहरू बनाए पनि त्यो आरण अर्थात् त्यो जसमाथि त्यो राखिएको छ त्यो जस्ताको त्यस्तै हुन्छ, त्यसको स्वरूपमा कहिले पनि फेरिँदैन। हो त्यसैलाई यहाँ कूटस्थ भनेको विकार रहित, जसमा कुनै पनि किसिमको विकार उत्पन्न हुन्न भनेको जसले त्यो योगलाई पूर्णतया प्राप्त गरेको छ त्यसलाई यी सांसारिक विषय अथवा सुख दुःख अनुकूलता प्रतिकूलता यस्ता विषयहरूले कहिले अत्यन्त सुखी बनाउने, कहिले असाध्यै चिन्तित बनाउने, त्यो नभएर त्यहाँ पनि समभाव र समदृष्टि भएको हुन्छ। समाजमा कसैलाई अत्यन्तै सम्पन्न देख्ने, कसैलाई अत्यन्तै विपन्न देख्ने, सानो ठुलो देख्ने, त्यस किसिमको त्यो भेद दृष्टि पनि योगीमाथि हुँदैन। त्यो योगबाट पूर्णता प्राप्त गरेको व्यक्तिमा त्यो भेद दृष्टि कहीँ पनि हुँदैन। त्यसो भएर शास्त्रले त हामीलाई यस्तो बाटो सिकाएको छ, यस्तो मार्ग हामीलाई सिकाएको छ, यो प्रकृतिमा भएका, यो विश्व ब्रह्माण्डमा भएका प्रत्येक जीवलाई तिमीले एउटा दृष्टिले हेर, सबैप्रति समान आँखाले तिमीले हेर। यहाँ हाम्रो यदि समाजमा हामीले त्यसरी व्याख्या गर्ने गरेका छौँ, त्यसरी बुझ्ने गरेका छौँ भने पनि त्यसमा हामीले सही बुझ्न नसकेको हो, यसलाई ख्याल गर्नुपर्छ। र शास्त्रले कहीँ कतै पनि या त एउटा जीवलाई मात्रै नभएर प्रकृतिका यावत वस्तुलाई समभावले हेर। वेदमा भनियो भद्रं कर्णेभिः शृणुयाम, मेरा यी कान छन्, मैले यो कानले कहिले पनि नराम्रो सुन्नु नपरोस्। हामीले प्रार्थना गर्छौँ, प्रार्थना गर्दाखेरि अथवा विभिन्न स्वस्ति वाचन मङ्गलाचरण गर्ने गर्छौँ, त्यसमा त्यो प्रार्थनामा के भनियो भने भद्रं कर्णेभिः शृणुयाम, मैले मेरा यी कानले जहिले पनि सबैको कल्याणको कुरा मात्रै सुन्न पाऊँ।
सबैको कल्याण भएको कुरा मात्रै सुन्न पाऊँ। मित्रस्य चक्षुका समीक्षामहे, मैले प्रत्येक मानिसलाई, प्रत्येक जीवलाई मैले मित्रका आँखाले हेर्न पाऊँ। अब त्यस्तो निर्देश वेदले गरेको छ। यो मैले भनेको यो वेदकै प्रत्यक्ष वाक्य हो। अब यहाँ शास्त्रले पनि त्यो समभाव समदृष्टि बनाएर तिमीले व्यवहार गर भनेको छ। यहाँ कसैप्रति पनि भेद गर, सानो देख, ठुलो देख भनेर शास्त्रले भनेको छैन। यदि त्यस्तो अवस्था, यदि हामीले त्यस्तो व्यवहार हामीले गर्ने गरेका छौँ भने त्यो हाम्रो अज्ञानता हो र त्यो अज्ञानतालाई हामीले चिर्नुपर्छ, त्यो अज्ञानतालाई हटाउनुपर्छ। र त्यसरी योगबाट, साधनाबाट पूर्ण भएको मानिसको उसको व्यवहार पनि त्यस्तै हुन्छ। सबैप्रति, सबैलाई मित्रको दृष्टिले हेर्छ, सबैप्रति समभाव राख्न सक्दछ। र त्यसैलाई अझै यहाँ अत्यन्त राम्रो एउटा जीवमाथि अथवा सजीव प्राणीहरूमाथि मात्रै नभएर युक्त इत्युच्यते योगी समलोष्टास्म काञ्चन। अब युक्त अथवा मुक्त योगी भनेर त्यसलाई भनिन्छ जसले एउटा सजीव प्राणी मात्रै नभएर निर्जीव वस्तु, समलोष्टास्म काञ्चन। लोष्ट भनेको एउटा माटोको डल्लो, माटोलाई, मृत्तिकालाई, अस्मन भनेको ढुङ्गालाई र काञ्चन भनेको सुनलाई। अब यी निर्जीव वस्तु हुन्, निर्जीव पदार्थ हुन्। तर त्यो योगीले यी पदार्थलाई पनि समान रूपमा हेर्छ। भनेपछि सजीवमाथि, जीवहरूमाथि त्यहाँ भेद दृष्टिको त कुरै भएन। त्यसरी सबैलाई जब समान रूपमा, एउटै रूपमा देख्न सकिन्छ, त्यसपछि मान्छे असन्तुष्ट र अतृप्त कसरी बन्छ भने कसैलाई अत्यन्त ठुलो देख्छ र उसलाई जीवनभरि त्यही त्यो ठुलो भन्दा पनि ठुलो बन्ने हुटुटी रहिरहन्छ। अनि कसैलाई अत्यन्त सानो देख्छ अनि त्यसपछि त्यसप्रति अपमान र नराम्रो व्यवहार गर्न थाल्छ, आफूलाई ठुलो ठान्छ। त्यति बेला आफूमा अहङ्कार जन्मिन्छ र अहङ्कार र अतृप्ति नै जीवनमा सबभन्दा ठुलो दुःखको कारक हो। र यो अहङ्कार र अतृप्तिबाट मुक्त हुनको लागि हामी सबै मानिस, प्रत्येक मनुष्य योगी बन्ने प्रयत्न गर्नुपर्छ। र योगी बनिसकेपछि हामी त्यो अहङ्कारबाट र अतृप्तताबाट मुक्त हुन सक्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 14 गते मङ्गलबार, ईस्वी सम्वत 2022 जुन 28 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष, औँसी तिथि, मृगशिरा नक्षत्र, गण्ड योग, नागकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। आज बिहान 5:39 चन्द्रमा वृष राशिमा रहनेछन्, त्यसपछि मिथुनमा प्रवेश गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दर्श श्राद्ध, निसी बार्ने र हलो बार्ने औँसी। काठमाडौँमा सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूले के कस्तो प्रभाव पार्छन् भन्ने बारेमा। मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कार्यक्षमतामा वृद्धि हुनेछ। आँटे ताकेका कामले सफलता प्राप्त गर्न सक्नेछन् भने लामो समयदेखि अवरुद्ध रहेका कामहरू सुचारू हुनेछन्। त्यसै गरी नयाँ अवसरहरू प्राप्त हुने योग पनि रहेको देखिन्छ भने नयाँ आम्दानीका नयाँ मार्गहरू पत्ता लाग्नेछन्। त्यसै गरी खर्चमा नियन्त्रण हुनेछ। मुद्दा मामिला वादविवाद झैझगडाबाट मुक्ति पाइनेछ भने नयाँ अपरिचित व्यक्तिसँगको भेटघाटबाट महत्त्वपूर्ण कार्यको लागि सघाउ पुग्ने अवस्था रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। मनमा सन्ताप चिन्ताले बास गर्नेछ। नकारात्मक कुराहरू प्रवेश गर्नेछन्। मानसिक रूपमा व्यथित भइनेछ। अशुभ खालका समाचारले अत्यन्तै चिन्ता जगाउनेछ। बौद्धिक क्षेत्रमा ह्रास आउनेछ। अध्ययन अध्यापनका क्षेत्रमा कमी आउनेछ। जाँगरको कमी हुनेछ। त्यसै गरी शत्रुहरू सक्रिय भएर लाग्नेछन् तपाईँका खुट्टा तान्नको लागि। त्यसै गरी दाम्पत्य जीवनमा पनि असमझदारी बढ्ने अवस्था रहेको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेको योजना अथवा कार्यले भविष्यमा दीर्घकालीन रूपमा पनि सकारात्मक परिणाम ल्याउनेछ। त्यसै गरी आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। महत्त्वपूर्ण कामको शुभारम्भ हुने योग रहेको देखिन्छ भने नयाँ खालका अवसरहरू आउनेछन्। त्यसै गरी स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ। मान सम्मान पुरस्कार प्राप्त गर्ने योग पनि रहेको छ भने नोकरी गर्नेहरूको पदोन्नति हुने सम्भावना पनि रहेको छ। आजको दिन अनुकूल रहेको हुनाले सदुपयोग गरेर अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ। त्यसै गरी अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुनेछ। शत्रुहरूले समेत तपाईँका कामको तारिफ गर्नेछन्। आँटे ताकेका काम सहजै रूपमा सम्पन्न हुनेछन्। त्यसै गरी लामो समयदेखि बन्न बाँकी रहेका काम पनि आजको दिनमा पुरा हुनेछन्। त्यसै गरी बौद्धिक क्षेत्र अथवा अध्ययन अनुसन्धानको क्षेत्र, खोजको क्षेत्र, कला साहित्यको क्षेत्र, रङ्गमञ्चमा काम गर्नेहरूका लागि पनि आजको दिन उत्कृष्ट रूपमा बित्नेछ। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीमा बढोत्तरी हुनेछ। व्यापार व्यवसायमा उन्नति हुने योग रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी धर्मकर्ममा मन जानेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने विलासिताका वस्तुहरू खरिद गर्ने योग पनि आजको दिनमा रहेको छ। कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आफूले गरेका कामको उचित मूल्याङ्कन नहुँदाखेरि मन अत्यन्तै चिन्तित हुनेछ। अशुभ खालका समाचारहरूको कारणले गर्दाखेरि मन दुखी हुनेछ। त्यसै गरी कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ। साथी सहकर्मीसँग झैझगडा उत्पन्न हुने अवस्था, असमझदारी बढ्ने, परिवारमा पनि बेमेल हुने अवस्था रहेको छ भने दाम्पत्य जीवनमा पनि असमझदारी बढ्नेछन्। यद्यपि प्रेम जीवन भने आजको दिनमा सकारात्मक दिशातर्फ प्रेरित हुनेछ अथवा अगाडि बढ्नेछ। तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि गरेका कामहरूबाट सार्थक परिणाम प्राप्त हुनेछ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रबाट उल्लेख्य रूपमा आम्दानी प्राप्त गर्न सकिनेछ। नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। त्यसै गरी आजको दिनमा आम्दानीका नयाँ मार्गहरू पत्ता लाग्नेछन्। खर्चमा नियन्त्रण हुनेछ। मुद्दा मामिला र विवादहरूबाट छुटकारा पाइने अवस्था रहेको छ भने स्वास्थ्य अवस्था पनि अत्यन्तै अनुकूल रहनेछ। त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका काम पुरा हुन नसक्ने अवस्था रहेको देखिन्छ भने पुरा हुने लागेका काममा पनि कुनै न कुनै खालका विघ्न बाधाहरू उत्पन्न हुने, समय दिन नसकिने, घरायसी कामको कारणले गर्दाखेरि आफ्नो काममा फोकस हुन नसकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी मन पनि अत्यन्तै भावनामा केन्द्रित हुनेछ। त्यसै गरी कसैको लहडमा उक्साहटमा लागेर गरिएको कामबाट सफलता प्राप्त नहुँदाखेरि मन अत्यन्तै उद्विग्नको अवस्थामा पुग्नेछ। खर्चमा बढोत्तरी हुनेछ। व्यापार व्यवसायमा मन्द गति आउने अवस्था रहेको छ। धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायमा अत्यन्तै सकारात्मक रूपमा प्रतिफल प्राप्त हुने अवस्था रहेको देखिन्छ भने दीर्घकालीन रूपमा प्रभावमा पार्ने कुनै कामको थालनी गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी वैदेशिक रोजगारीमा रहनेहरूले नयाँ खालको जिम्मेवारी प्राप्त गर्नेछन्। आफ्ना कामहरूको कारणले गर्दाखेरि साथी सहकर्मी अथवा आफ्नो जिम्मेवारी दिनेहरू व्यक्तिहरू पनि प्रभावित हुनेछन्। त्यसै गरी नयाँ खालका अवसर
पनि प्राप्त हुने योग रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि अत्यन्तै अनुकूल रहनेछ। त्यसै गरी बलिको सकारात्मक प्रभाव बढेर जाने योग रहेको देखिन्छ भने सुखमा वृद्धि हुनेछ, विलासिताका वस्तुहरूमा मन जानेछ, मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको देखिन्छ। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी शत्रुहरूका कदमहरूबाट हुने नोक्सानीलाई पन्छ्याएर आफ्ना काम पुरा गर्न सकिनेछ। नयाँ कामको सुरुवात हुने योग पनि रहेको देखिन्छ भने नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त हुन सक्नेछन्। आँटे ताकेका काममा पुरा हुने देखिन्छन्। राम रमाइलोमा दिन व्यतीत हुनेछ। त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने पुरानो मित्रसँग भेट हुनेछ। त्यसै गरी आजको दिनमा आफ्ना कामको सबैले प्रशंसा गर्दाखेरि मन अत्यन्तै उमङ्ग र उत्साहमा व्यतीत हुनेछ। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा पेटमा गडबडीको अवस्था रहनेछ। खानपान र जीवनशैलीमा विशेष सावधानी अपनाउनु होला। त्यसै गरी प्रेम जीवनमा केही असमझदारी बढ्ने अथवा द्वन्द्व उत्पन्न हुने अवस्था रहेको देखिन्छ। आम्दानीको अवस्थामा कमी आउनेछ, खर्चमा वृद्धि हुनेछ। स्वास्थ्य अवस्था केही कमजोर रहने अवस्था रहेको देखिन्छ। यद्यपि दाम्पत्य जीवनबाट भने अपेक्षित रूपमा सहयोग प्राप्त गर्न सकिने योग रहेको छ। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ, विलासिताका वस्तुहरूमा मन जानेछ, नयाँ वस्त्र आभूषण र विभिन्न उपहारहरू प्राप्त हुनेछन्। त्यसै गरी आजको दिनमा मान सम्मान प्राप्त हुनेछ, नोकरीमा पदोन्नति हुने योग रहेको देखिन्छ भने वैदेशिक रोजगारीको अवसर पनि प्राप्त हुने अवस्था रहेको देखिन्छ। दाम्पत्य जीवन र प्रेम जीवन अत्यन्तै अनुकूल रूपमा अगाडि बढ्नेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी अथवा विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा जे जस्तो बताइए पनि आफ्ना कर्महरू सदैव सकारात्मक क्षेत्रमा लगाउनु होला अथवा सकारात्मक कार्यतर्फ अभिमुख हुनु होला, अभिप्रेरित हुनु होला, जसको कारणले गर्दाखेरि तपाईँका अशुभ जनित ग्रहजन्य दोषलाई पनि न्यूनीकरण गर्न सकिन्छ भने शुभ फलमा अझ बढाएर वृद्धि गरेर श्रेष्ठ फल प्राप्त गर्न सकिने अवस्था पनि रहन्छ। र यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। ॐ बर्हापीडा नटवरवभो कर्णयो कर्णिकारं बिभ्रतभासकनककल्पशं वैजयन्तीं जमालाम् रन्ध्रान् बेडोरदरसुदय पूरयन् गोपवृन्दै वृन्दारण्यं शपथरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँलाई स्वागत छ वास्तु विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्रमा हामीले धेरै श्रृङ्खलामा यसको वर्णन गऱ्यौँ कि वास्तु कसरी बनाउनु, घर कसरी बनाउनु पर्छ, वास्तु कसरी मिलाउनु पर्छ, माटोको सद्योधार कसरी मिलाउनु पर्छ, कलर कसरी चाहिँ लाउनु पर्छ, गेट कसरी राख्नुपर्छ, किचन कता राख्नुपर्छ, टोयलेट कता राख्नुपर्छ, यो सम्पूर्ण कुरा चाहिँ नि बताइयो। तर एउटा भक्तहरूको कुरा के आयो भन्दाखेरि चाहिँ नि राम्रो राम्रो मात्रै बताइयो। यदि नराम्रो भएको घरमा चाहिँ राम्रो कसरी बनाउने त? त्यो रोग लागेपछि रोगको औषधि पनि चाहियो नि, सोल्युसन के हो त त्यसको भन्ने कुराको चाहिँ नि सन्दर्भ उठेका कारणले यदि परापूर्वकाल यानि पहिलादेखि नै बनेका घरहरू अहिले पनि हजुरहरूले देख्न पाउनुहुन्छ। यी मसान गल्ली भए, भेडासिङतिर भए, यी 90 सालभन्दा पूर्वका घरहरू, जबकि भित्र छिर्दाखेरि नै उभिन नसकिने होचा क्या। गारा चाहिँ 14-18 इन्चीका एकदम होचा चाहिँ नि त्यो सिडीहरू बनाएको त्यो घरहरू अहिले पनि छ।
हो। अब त्यो घरको चाहिँ हामीले वास्तु कसरी शान्ति गर्न सकिन्छ, त्यसलाई जीर्णोद्धार गरेर या त्यसलाई चाहिँ नि भत्काउन पनि सम्भव छैन, त्यसलाई निकाल्न पनि सम्भव छैन, त्यसमा बस्न पनि परेको छ। व्यापार बिजनेस पनि त्यही ठाउँमा हुन्छ र त्यही ठाउँमा बस्दाखेरि चाहिँ नि अलिकति के त वास्तुमा चाहिँ पीडा भएको छ। यो विषयको सन्दर्भलाई अब हामी अलिकति अगाडि बढाउँछौँ। अब यो स्थानलाई परिवर्तन गर्न नसक्ने भएका कारणले अब त्यो स्थानलाई चाहिँ नि आग्नेय स्थानमा यदि आगोको प्रक्रिया त्यहाँ किचन छैन, आग्नेय स्थानमा लिएर गएर ईशान यानि जलको स्थान राखिएको छ र पूर्व दिशामा गएर टोयलेटको संरचना बनाइएको छ, त्यतिखेर थाहा भएन। अब हुन त रामजीका पाला पनि वास्तु थियो, श्यामजीका पाला पनि वास्तु थियो। बाइचान्स कसैलाई ज्ञान त्यतिखेर बनाउने सिकर्मी डकर्मीलाई थाहा भएन, या त्यहाँ घर बनाउने त्यो धनीलाई पनि थाहा भएन। अब नभइसकेपछि अब त्यसको उपायको लागि के छ त भन्दाखेरि जलमा अग्नि चाहिँ हुँदै हुँदैन, वास्तुविदहरूले भन्नुभएको छ, प्लस चाहिँ शास्त्रहरूमा लेखिएको छ जलमा चाहिँ अग्नि हुँदै हुँदैन, अग्निमा जल हुँदै हुँदैन र पूर्व दिशामा टोयलेट हुँदैन। अन्य कुराहरूलाई भने वास्तु चाहिँ नि परिमार्जन गर्न सकिन्छ, सच्याउन सकिन्छ, त्यसका उपायहरू छन्। त्यो वास्तु दोषको लागि गृह पूजा, घर पूजा गर्न सकिन्छ। त्यसमा सिमालीका हाँगाहरू, तामाका किलाहरू, यदि घर घुम्न सम्भव छ भनेदेखि त्यो घरमा चाहिँ नि त्यो तामाका किलाहरू, सिमालीका किलाहरूलाई चाहिँ नि जगाएर, वैदिक मन्त्रले जगाएर अनि त्यो घरहरू चाहिँ नि यस्तो प्रकारले चाहिँ नि जगाएर त्यहाँ ठोक्नु पर्दछ। सम्भव भएन, असानका गल्लीमा घुम्ने कहाँ छ र सास पनि ठाउँ छैन भने मेन गेट अगाडि एउटा खाल्डो खनेर त्यहाँ चाहिँ त्यस्तो प्रकारले चाहिँ नि त्यो भौतिक संरचनालाई नबिहारिकन त्यसको चाहिँ नि शान्ति स्वस्ति चाहिँ नि गर्नुपर्दछ। अब त्यो जमानाको बेलाका घरहरूमा बिमहरू छैन, पिल्लरहरू छैन, त्यसमा के भने काष्ठवत काठद्वारा बनेका छन्, थाम छ अनि त्यहाँबाट चाहिँ नि बलाहरू तेर्स्याइएको छ, त्यो द्वारा बनाइएको छ। त्यहाँ पश्चात चाहिँ नि जब बिचमा राम्रो हिसाबको घर भनौँ न 90 साल पश्चात अब अलिकति परिमार्जन गरेर वाल सिस्टमको जब घर बनाइयो त्यतिखेर पनि घरमा चाहिँ नि त्यस्तो वास्तुदोष छैन, त्यतिखेर चाहिँ नि बिम छैन, लेन्टर छैन, त्यो घर दह्रो पनि छ, किनभने त्यसको चाहिँ नि ढलान पनि दह्रो छ, इट्टा राखिएको छ, रड राखिएको छ र चाहिँ नि त्यसको गारोको पनि दह्रो छ। तत्पश्चात लगभग 40 साल 50 सालभन्दा माथिका र 60-65 सालका बिचका घरहरू चाहिँ कसरी बनाइयो भन्दाखेरि 9x9 का पिल्लर र धेरै घर बढाउनका लागि चाहिँ त्यो के त भन्दाखेरि कोठा बढाउनका लागि बिम धेरै राख्यो के, बिम राख्दै कोठा तान्दै गरियो हो। त्यो बिम राख्दै कोठा तान्दै गरेका घरहरू भने वास्तुदोष प्रशस्तै भेट्यो। अब त्यो वास्तुदोष मेटाउनको लागि के गर्नु पर्यो भन्दाखेरि यदि सिरानी माथि बिम छ भनेदेखि त्यसमा तामाको तार राख्नु पर्यो अनि फिलामेन्ट राख्नु पर्यो। त्यसलाई पनि वास्तुशास्त्र अनुसारले जगाएर अनि त्यसको कुनै पूजापाठहरू गरेर
अनि मात्रै राख्नुपर्छ, उसै राखेर हुँदैन, त्यसको फल पाइँदैन। जसरी कच्चा चामललाई हामीले नपकाइकन चाहिँ खायौँ भने हामीलाई के गर्छ भन्दाखेरि उदर भनेको पेटलाई चाहिँ नि नोक्सान गर्छ। त्यस्तै प्रकारले कुनै गरगहनाहरू पनि त हामीले सुनको पैसा छ भनेदेखि त्यसलाई चाहिँ नि पिटेर तताएर अनि आकारमा प्रकारमा ढालेर अनि हामीले लगाइन्छ। हो त्यस्तै प्रकारले त्यो तारलाई पनि हामीले जगाएर अनि त्यो फिलामेन्टलाई पनि जगाएर, जसरी मानिलिउँ एउटा मन्दिरमा राख्ने मूर्तिको एउटा कालीगढले चाहिँ आफ्नो गोडा लाएर त्यो भगवान्लाई चाहिँ नि कसेर, यानि उसले मिसिन लगाएर चाहिँ नि उसले उत्पन्न गर्छ, बनाउँछ। अनि पछि त्यो मन्दिरलाई मूर्तिलाई के त भन्दाखेरि फेरि वैदिक विधिद्वारा दही दूध घिउ मह सक्खरद्वारा चाहिँ नि त्यसलाई स्नान गराएर हरि ओम महामनोजु तिरिजु खदा जा विश्वप्रति, यानि यो वेदको मन्त्रले मनोजु जुखदाम माजसी बृहस्पति जन्मिदन तोरिगम भन्ने यो मन्त्रले, वैदिक मन्त्रले यसलाई अभिमन्त्रित गरेर अनि मात्रै यसमा चाहिँ प्राण आउँछ। त्यस्तै प्रकारले त्यो वास्तुको पनि अनि मात्रै त्यसै दोष काट्न सकिन्छ। जसरी त्यो वास्तुमा कति घरमा हजुरले देख्नुभएको छ पसलमा मयूरको प्वाँख राखिएको हुन्छ, किन भन्दाखेरि त्यो वास्तु दोष चाहिँ नि काटियोस् भन्नको लागि। त्यो मयूरको प्वाँखमा यस्तो प्रकारको शक्ति छ कि त्यो परमात्मा श्रीहरिले नै चढाउनु भएको रङ हो त्यो कलर। त्यो मयूर चाहिँ नि अकाम वासना पंक्षी भएका कारणले भगवानमा त्यो पंक्षी चाहिँ नि प्रिय भयो। अकाम वासनाले युक्त भएको त्यो पंक्षी चाहिँ भगवत प्रिय, भगवतलाई चाहिँ त्यो चाहिँ सर्वमान्य भएका कारणले त्यसको मयूरको प्वाँखमा परमात्माको शक्ति भएका कारणले त्यो चाहिँ नि वास्तुलाई शुद्ध पनि राम्रो, त्यसको शान्ति दोषहरू गर्ने भयो। र वास्तु पूजन, वास्तु शान्ति र वास्तुको लागि हाम्रा घरमा भएका फर्निचर जुन छन् नि त्यो कुन दिशामा राखेर हामी शयन गर्ने, त्यसमा पनि हामीले चाहिँ विचार गर्नुपर्दछ। जसरी हामीले रात्रिमा हामी शयन गर्छौँ, त्यो सुत्नु भनेको हाम्रो जीवनमा आराम, यो शरीरलाई चाहिँ रेस्ट गर्नु हो। त्यो रेस्ट गर्दाखेरि चाहिँ नि जो धनार्थी भनेको घरको मेन व्यक्ति छ भने उसको यो शिर चाहिँ नि दक्षिण मोडा, दक्षिणतर्फ चाहिँ नि उहाँले चाहिँ नि फर्केर सुत्न पर्यो। त्यो दक्षिणी ध्रुवबाट जुन त्यसबाट एउटा चाहिँ शक्ति प्रदान हुन्छ, त्यसद्वारा उहाँलाई चाहिँ लक्ष्मी, धन सम्पत्ति, आयु आरोग्य त्यो उहाँलाई प्रदान हुन्छ। अब त्यो घरमा विद्यार्थी छ, पठन पाठनमा लागेको छ भनेदेखि त्यो व्यक्तिले चाहिँ नि उसको सिरानी जहिले पनि पूर्व दिशामा राख्नु पर्दछ। यदि पूर्व दिशामा त्यो व्यक्तिले त्यसरी सिरानी राखेर शयन गर्छ भने त्यसलाई चाहिँ नि सौर्य शक्तिको चाहिँ नि पावर त्यो विद्यार्थीलाई आउँदछ र त्यसले पढाइमा राम्रो हुन्छ। सकेसम्म पश्चिममा पनि सिरानी राख्नुहुन्न, उत्तरमा त झन् राख्नै हुन्न। मृत अवस्था पश्चात मात्र उत्तर दिशामा सिरानी राखिन्छ र जिम्दा व्यक्तिको चाहिँ नि त्यस्तो उत्तरपट्टि सिरानी राखेर कहिल्यै पनि श्रवण गर्नु हुँदैन, सुन्न या बस्न त्यति उपयुक्त मानिँदैन। र वास्तुशास्त्र अनुसारले हाम्रो चलन हुन्छ कि हामीले अब सहरमा धेरै रुमहरू लिन सक्दैनौँ, फ्ल्याटहरू लिन सक्दैनौँ, भाडाको महँगो छ भनेर हामीले
एउटै कोठामा सिफ्ट हुने पनि त्यस्तो हाम्रो चाहिँ एउटा चाहिँ नि तरिका छ। अनि त्यसमा हामीले दराज राख्छौँ। त्यो दराजमा सिसा जुन छ नि मिराज, त्यो सिसा चाहिँ यदि हामी शयन गर्दाखेरि त्यो सिसाले हाम्रो शरीरलाई चाहिँ नि अवलोकन देखाइदियो भनेदेखि हाम्रो शरीरहरू झुम्म पार्ने, अनि यो जिउ एकदम कर्कर खाने, हड्डी हड्डु गल्ने, अनि यो पाता पाखुराहरू दुख्ने सम्पूर्ण प्रकारको दोष चाहिँ नि त्यस्तो प्रकारको दोष त्यसबाट आउँछ। अब यसको उपाय के छ त? हामीले त यसको त दोष मात्रै भन्यौँ, रोग मात्रै बताइयो। यसको मेडिसिन भनेको अब रात्रिका समयमा जब शयन गर्ने बेला आउँछ, सुत्ने समय आउँछ, त्यो समयमा दुईवटा साना पिन काटी ठोकेर त्यहाँ एउटा कपडाले एउटा पर्दाले या त्यो पनि अपुग तपाईँ हजुरका भयो भने एउटा सलले टक्क ढाकेर हजुर सुत्नु पर्दछ। त्यो भने त्यसमा केही दोष पनि हुँदैन। र अब गएपछि त्यही घरको चाहिँ नि त्यही कोठाकै वास्तु हेर्दाखेरि अब यो हजुरको चाहिँ नि जार राखेको छ, जार मुनि एउटा भाँडो राखेको छ, जार घोप्ट्याएको छ भनेदेखि त्यही हजुरले चाहिँ के भने पूर्व र उत्तरको कोडमा यदि घोप्ट्याइदिनु भयो भनेदेखि हजुरलाई राम्रो हुन्छ। हजुरको चाहिँ नि ग्यास के छ, त्यो भुजा पकाउने हो, त्यस चाहिँ हजुरको चाहिँ के त भन्दाखेरि पूर्व र दक्षिणको कोडमा आग्नेय कोडमा यदि पारेर हजुरले राख्नु यदि भयो भनेदेखि र पकाउनु भयो भनेदेखि यहाँलाई शुभ राम्रो हुन्छ। र जुन चुलो छ नि, त्यो चुलो चाहिँ कहिल्यै पनि दक्षिणतर्फ फर्कनु हुँदैन। यदि दक्षिणतर्फ चुलो फर्काइयो भने जो भुजा बनाउनेवाला, खाना बनाउनेवाला व्यक्ति, रसोईमा जुन कुकम्यान छ, त्यसले कहिल्यै पनि दक्षिण आकृति भनेको दक्षिणतर्फ यो चाहिँ आफ्नो फेस पारेर पकाउनु हुँदैन। उसले पकाएको चिज सम्पूर्ण राक्षसको चाहिँ पेटमा जान्छ, त्यसको तत्त्व जान्छ र उसले खाएर नखाएको कुनै पनि प्रतिफल हुँदैन। र जहिले पनि पूर्व दिशा नै फर्केर चाहिँ नि भोजन बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। र यस्तो प्रकारले हामीले यो सम्पूर्ण वास्तु दोषहरूलाई चाहिँ नि सल्ट्याउँदै गयौँ र यसरी सुन्दै गयौँ, ज्ञानवर्धक कुराहरू हामीले बुझ्दै गयौँ भनेदेखि हामीलाई सम्पूर्ण दोषहरू निवारण भएर जान्छन् भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।